इन्टिक नेपालको भर्चुअल लर्निङ प्लेटफर्म हजुरलाई स्वागत छ। आज हामीले म्याथमेटिक्स सेकेन्डको यो सल्भ द सिस्टम अफ लिनियर इक्वेसनको चाहिँ एउटा इक्जाम्पल गर्न गइरहेका छौँ र यहाँ चाहिँ हाम्रो दुईवटा लिनियर इक्वेसन रहेको छ र लिनियर इक्वेसन भनेको चाहिँ यसमा परेको नि भेरिएबलको चाहिँ पावर 1 भन्ने बुझिन्छ र यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ र यो सल्भ मैले चाहिँ कसरी गर्न खोजेको भन्दाखेरि यसमा चाहिँ हामीले यो तीनवटा कुराहरूको चाहिँ कन्सेप्ट दिन्छौँ र तीनवटा कुराहरू भनेको नो सोलुसन हुँदाखेरि हामीले कसरी गर्ने, युनिक सोलुसन यसको चाहिँ युनिक सोलुसन हुँदाखेरि कसरी गर्ने र मेनी सोलुसन हुँदाखेरि चाहिँ यो सिस्टम अफ इक्वेसन चाहिँ कसरी सल्भ गर्ने भनेर मैले यसको कन्सेप्ट दिन्छु र अब हामी यसको सोलुसनतिर लाग्छौँ र यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले अगुमेन्टेड म्याट्रिक्स बनाउनु पर्छ र अगुमेन्टेड म्याट्रिक्स बनाएर चाहिँ यसको रोमा हामीले अपरेसन गर्ने हो र अगुमेन्टेड म्याट्रिक्स भनेको चाहिँ यसको कोएफिसिएन्ट लिने र मैले चाहिँ अगुमेन्टेड म्याट्रिक्सको रूपमा लेख्छु द augmented matrix of given system of equation augmented matrix भनेपछि यसको कोएफिसिएन्ट मात्र लिने जस्तै x1 को कोएफिसिएन्ट भनेको 1 छ किन भनेपछि 1 x2 को भनेको 3 यहाँ is2 लाउने त्यसपछि 2 अनि त्यसपछि हाम्रो इक्वेसन सेकेन्डको चाहिँ x1 को कोएफिसिएन्ट भनेको 3 x2 को भनेको चाहिँ h is2 अनि हाम्रो कन्स्ट्यान्ट टर्म भनेको यो भयो। अब हामीले चाहिँ इक्विभ्यालेन्ट फर्म गराउनु पर्छ। इक्विभ्यालेन्ट फर्म भनेको चाहिँ अपर ट्रायंगुलर म्याट्रिक्स भनेको चाहिँ कुनै पनि यसको यो चाहिँ कुनै पनि म्याट्रिक्सको चाहिँ डायगोनल भन्दा तलको एलिमेन्ट चाहिँ सबै 0 गराउनु पर्छ। यसलाई चाहिँ हामीले इक्विभ्यालेन्ट फर्म भनिन्छ र यो चाहिँ 2/2 को हो भनेपछि यसलाई इक्विभ्यालेन्ट फर्म गराउनु भनेको यो 3 लाई चाहिँ हामीले यो टर्मलाई चाहिँ 0 गराउनु हो। यो टर्मलाई हामीले 0 कसरी गराउन सकिन्छ भन्दाखेरि हामीले r2 मा अपरेसन गर्नु पर्यो। अब हामीले r2 मा अपरेसन गर्दाखेरि r2 बाट चाहिँ हामीले के गर्ने भन्दाखेरि r2 - 3 * r1 गर्ने हैन। r2 को भ्यालुबाट चाहिँ हामीले 3 * r1 गर्ने हुन्छ यो टर्म 0 हुन्छ। त्यसरी चाहिँ हामीले बनाउनु पर्छ र इक्विभ्यालेन्ट अब हामीले चाहिँ अपरेसन गर्दाखेरि r1 जस्ताको त्यस्तै हुन्छ 1 3 2। अब यो अपरेसन चाहिँ हामीले यसमा परफर्म गर्ने नि r2 मा चाहिँ हाम्रो कति छ भन्दाखेरि 3 - 3 इन्टु यो 1 गर्दाखेरि चाहिँ यो भनेको 0 भयो यो 0 भयो। त्यसपछि फेरि r2 भनेको h - 3 इन्टु r1 भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि चाहिँ यहाँ 3 नै छ भनेको h - 9 भयो। h - 3 इन्टु 3 भनेको 9 भयो is2 फेरि r2 को ठाउँमा चाहिँ हाम्रो अर्को भ्यालु भनेको के छ k - 3 इन्टु यो r1 को ठाउँमा चाहिँ 2 भनेपछि k - 3 2 6 भयो हाम्रो यो आयो। यो चाहिँ हाम्रो इक्विभ्यालेन्ट फर्ममा गयो। अब चाहिँ हामीले यो इक्विभ्यालेन्ट फर्ममा गइसकेपछि यसलाई चाहिँ हामीले नो सोलुसन हुँदा हामीले कसरी सल्भ गर्ने, युनिक सोलुसन हुँदा कसरी गर्ने र मेनी सोलुसन हुँदा कसरी गर्ने यसको मैले चाहिँ कन्सेप्ट दिन्छु र यसको सुरुको रहेको छ नो सोलुसन र नो सोलुसन हुनु भनेको चाहिँ इन्कन्सिस्टेन्ट हुनु, नो सोलुसन हुनु भनेको चाहिँ प्यारल लाइनहरु जस्तै दुईवटा प्यारल लाइनहरु चाहिँ कहिले पनि इन्टरसेक्सन हुँदैन। इन्टरसेक्सन नहुनु भनेको चाहिँ त्यसको चाहिँ सोलुसन निक्लिन्न भनेको त्यसलाई चाहिँ हामीले इन्कन्सिस्टेन्ट भनिन्छ र इन्कन्सिस्टेन्ट भनेको एउटा पनि सोलुसन अथवा एउटा पनि इन्टरसेक्टिङ पोइन्ट निक्लिन्न भनेको यस्तो फर्म भनेको यो फर्ममा आउँछ 0 0 b अथवा b भनेको कुनै कन्स्ट्यान्ट हो। जस्तै अब यो यसको लागि चाहिँ हाम्रो के हुनु पर्यो भन्दा यो त 0 भयो, यसको लागि चाहिँ h - 9 यसको भ्यालु चाहिँ 0 हुनु पर्यो भनेपछि h = चाहिँ -9 उता जाँदाखेरि +9 भयो। त्यसपछि अर्को k - 6 यो भनेको चाहिँ नट इक्वल टु 0। यो k - 6 को ठाउँमा चाहिँ केही कन्स्ट्यान्ट भ्यालु हुन्छ अथवा 0 हुन पाउन्न भनेको हो यो नट इक्वल टु 0 k नट इक्वल टु 0 -6 उता +6 भयो। यो चाहिँ हाम्रो नो सोलुसनको लागि यसरी चाहिँ सल्भ गर्ने र युनिक सोलुसन भनेको चाहिँ एउटा सोलुसन आउँछ अथवा एउटा चाहिँ इन्टरसेक्टिङ पोइन्ट आउँछ भनेको यसको लागि चाहिँ फर्म्याट भनेको यो 0 a नट इक्वल टु 0 b इक्वल टु 0 भनेको यहाँको टर्म इक्वल टु 0 हुन्छ भनेको यहाँको टर्म नट इक्वल टु 0 जस्तै नट इक्वल टु 0 भनेको हाम्रो h - 9 यहाँको टर्म भनेको h - 9 हो। देयरफोर h - 9 नट इक्वल टु 0 यसलाई चाहिँ हामीले h लाई उता लाने हो भने चाहिँ
9लाई उता लाने हो भने एच नट इक्वल टु -9 जाँदा +9 भयो। त्यसपछि हाम्रो यहाँ चाहिँ बी इक्वल टु 0 भनेपछि यहाँको टर्म चाहिँ इक्वल टु 0 हुन्छ भनेको। यो भनेको के हो भन्दा यहाँ चाहिँ हाम्रो k-6 आयो भने k-6 इक्वल टु 0 हुन्छ भनेको। k इक्वल टु चाहिँ -6 जाँदाखेरि +6 हुन्छ। यो ख्याल गर्नु होला। हाम्रो थर्ड केस भनेको मेनी सोलुसन र मेनी सोलुसनको फर्मेट भनेको यो हो। र मेनी सोलुसनको लागि चाहिँ यो 0 0:0 हुन्छ भनेको मतलब चाहिँ देयरफोर h -9 यसको भ्यालु चाहिँ 0 हुन्छ इक्वल टु 0। h इक्वल टु -9 राइट ह्यान्ड साइडमा जाँदाखेरि +9 हुन्छ। त्यसपछि अर्को भनेको हाम्रो k-6 इक्वल टु पनि यो 0 हुन्छ र k इक्वल टु -6 जाँदा +6 हुन्छ। र यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ। र कुनै पनि सिस्टम अफ लिनियर इक्वेसनलाई चाहिँ हामीले नो सोलुसनबाट सल्भ गर्दा के हुन्छ, युनिक सोलुसनबाट सल्भ गर्दा के हुन्छ, मेनी सोलुसनबाट सल्भ गर्दा के हुन्छ, हजुरहरूले बुझिसक्नु भयो होला। र भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद।